Hello, Wazir Blogma. Welcome, sir. Sabela Piri. Tapela Namaskar, Tasi Dele Kuzuzangpo, Anita Pela Azumo, Asti Buddha Bahan Kujinji, Gold Gurney, Finishing Buddha, Chokosum, Sangi Chokosum, Buddha, Ani Buddha Kadita Disciple, SARIPUTRA, Mongol Gibu, MONGULANA Ra, SARIPUTRA Bansa, Sanskrit Buddha. Tinjana Buddha could you complete Barco Tiena as a more complete good issue? Tabala Costa Lassa, the Janus, and sooner Lavaco, and he finishing Garego. I mean, Ardin Gucamo, hey, then it does the Nagula, it out of us. Okay, Janus. Other Abu Tapala, Masun, the Gorda Garego de Honey on a Sue, Gold Lake, pure Gold Lake, Tapala, come Gorda Garego de Honey Sue. यो स्पिडमा देखाएकोले गर्दा सबैलाई अब त्यहाँ 7 मिनेटमा कम्प्लिट गर्दैछु 8-9 दिनको काम है अनि यो चाहिँ तपाईको गोल्ड हो प्योर गोल्ड लगाएको पहिला यसरी लगाउँछ प्योर गोल्ड है त्यो बुट्टाहरु लगाएको यो चाहिँ यो जुन तपाईले देख्नु हुँदैछ नि अहिले गरेको सबै प्योर गोल्ड हो 24 क्यारेट गोल्ड हो अनि यो लगाउँदैछौ है अब यो बुट्टा लगाउँदा फेरि फेरि यसमा पनि गम कति लाउनु पर्ने कति पानी लाउनु पर्ने त्यो अनुभव हुनु पर्छ आफैलाई है अनि तपाईको यो चाहिँ स्पिडमा देखाएको अब यता कति घण्टा लाग्छ हो अनि गम पनि टालेर अब लङ लास्टिङ हुनु पर्यो नभए भने पानीले लागेपछि हुन्छ अन्त तपाईको यो जुन चाहिँ मैले अब चाहिँ सुन कम्प्लिट भइसकेर चाहिँ मैले अब सुनलाई साइनिङ गर्दैछु तपाईलाई दिँदैछु है यो चाहिँ ब्रश हैन यो चाहिँ हार्ट अब मार्बल जस्तो स्टोन जस्तो हुन्छ त्यसले तपाईको रगट इन्डाइपले चाहिँ सुनको साइनिङ निस्किन्छ र यो चाहिँ तपाईको 24 क्यारेटको सुन चाहिँ यसरी साइनिङ भएर निस्केको र त्यहाँ गर्दै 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 गएपछि तपाईको यो घोट्ने चाहिँ तपाईको यो मार्बल या त कुनै क्रिस्टल या त कुनै चिल्लो अनि हार्ड चीजले गर्नुपर्छ अनि त्यो त्यो सुनलाई अनि त्यो चिल्लो चाहिँ रगटिँदा फेरि चाहिँ तपाईको सुनको साइनिङ निस्किन्छ अनि यो चाहिँ तपाईको पेन्सिलको चुच्चो हुन्छ नि हो त्यस्तै बनाउनु पर्छ र त्यसले गर्दै गर्दै जाँदा चाहिँ अन्त सुन र त्यो जुन चाहिँ त्यो कडा चीज घटिँदा चाहिँ सुन साइनिङ निस्किन्छ यसरी र साइनिङ देख्नु हुँदैछ नि यो चाहिँ 24 क्यारेट गोल्ड हो अनि यो चाहिँ तपाईको गर्दै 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 गएपछि यसको जुन चाहिँ ट्यालिङ चाहिँ 3D जस्तो मजाको निस्किन्छ र अब यहाँ सुनको लागि चाहिँ कति बाक्लो कति पतला लिउँ यसमा गम ज्यादा भयो भने फेरि साइनिङ हुँदैन कम्ती भयो भने फेरि यो टालिँदैन यसको धेरै अनुभव चाहियो एक्सपिरियन्स चाहियो अब यो सुनमा पानी ज्यादा लगाएको छ भने पनि अब त्यहाँदेखि चाहिँ पुसिएर आउँछ बिग्रेर जान्छ अनि गम ज्यादा भयो भने फेरि यो अहिले साइनिङ गर्दा चाहिँ त्यो साइनिङ हुँदैन र यो चाहिँ तपाईको एउटा अब सधैँ गरिरहेकोलाई मात्रै थाहा हुन्छ कि कतिको सुन लाउनु पर्यो कतिको पानी हुनुपर्छ सुनमा अनि गम पनि त्यति नै लाउनु पर्यो है त्यो अनुभवले चाहिँ टक्क मिलाएपछि चाहिँ गरिन्छ अन्त मात्रै तपाईँको यो सुनकोसँग यो मिल्छ र मिलेर चाहिँ तपाईँको त्यहाँदेखि मात्रै सुहाउँछ यो जुन चाहिँ गर्दैछ सबै सुनहरू हो प्योर सुन है अब तपाईँले यो सुन चाहिँ कस्तो छ भने एउटा अब भगवान्लाई चढाएको पनि हो एउटा चाहिँ एन्टिक पिस पछि अब पुरानो हुँदै गयो भने यसको भ्यालु पनि हुन्छ प्योर गोल्डमा र यो भगवान्लाई अब रत्नहरू सुनहरू चढाउँदाखेरि यसको धर्म पनि पुरा हुन्छ है भगवान्लाई अब सुनको भ्यालु पनि हुन्छ यसको कि पैसा प्योर सुन लगाएको गोल्ड गोल्ड गोल्डको थाङ्गा हो भनेर आफैलाई पनि अब सेटिस्फाई हुन्छ है अनि सुनहरू यसरी घटेर लगाइन्छ गर्दै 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 जान्छ है त्यहाँदेखि यसरी अब रगटिँदाखेरि चाहिँ तपाईँको सुनको साइनिङ निस्किन्छ अब हाम्रो कम्प्लिट भयो है सबै त देखाउनु सकिँदैन अब सकेपछि यस्तो हुन्छ तिनवटा डिसाइपल दुईवटा डिसाइपल बुद्ध सारिपु मङ्गल किबु है अनि बिचमा चाहिँ बुद्ध शाक्यमुनि है अनि सक्यमुनि अब हामीले कम्प्लिट भएपछि यस्तो देखिन्छ अस्ति तपाईँलाई टुप्पोदेखिको मैले देखाएको थिएँ थाङ्का कम्प्लिट अब कसरी गरिन्छ भनेर चाहिँ टुप्पोदेखि देखाएको तपाईँलाई 10 दिनको काम हो र आज हामी यो काम कम्प्लिट भयो र अब जो चाहिँ तपाईँको यो काम सिद्धि हाम्रो
अब नेक्स्ट फेरि थाङ्का हाम्रो जुन चाहिँ तपाईँलाई अस्ति भनेको थियौँ सिक्किमको जुन चाहिँ हिस्ट्री थियो राजा नेन्जुर छोसी त्यसको थाङ्का बनाउँदैछौँ त्यो पनि तपाईँलाई देख्नेवाला छु र आजको चाहिँ हाम्रो यो काम चाहिँ सकिएर अब कम्प्लिट भएको अब यो ससेटमा काटेर चाहिँ तपाईँको कम्प्लिट भएर ससेटमा काटेर चाहिँ तपाईँको निकाल्छ अनि अब यो चाहिँ तपाईँको जुन चाहिँ डिसाइपल दिशा देख्दैछ एउटा चाहिँ सारिपुत्र अनि अर्को चाहिँ मङ्गलाना है उहाँको शिष्य एकदम प्रिय स्टुडेन्ट है फर्स्टको स्टुडेन्ट उहाँको अनि अब सकेपछि चाहिँ यस्तो देखिन्छ तपाईँले हेर्नुहोस् हो अनि अब यो अझै प्योरमा हेरेको र भिडियोमा हेरेको मिल्दैन हातमा आएको हेऱ्यो भने अझै राम्रो देखिन्छ र अब चाहिँ सकिएर चाहिँ तपाईँको हामीले कटिङ पनि गरिसक्यो है अब काटि पनि सक्यो हामीले काटेर यसरी निकाल्यौँ है निकालेर चाहिँ तपाईँको अब कम्प्लिट भयो अनि पछाडिपट्टि चाहिँ यसको चाहिँ मन्त्रहरू लेख्नुपर्छ त्यो रिम्बुसहरूले लेखिहाल्छ नत्र आफैले लेखेर दिँदा पनि हुन्छ आजको ब्लग यहीँ समाप्त गर्दैछु र तपाईँलाई कस्तो लाग्यो है अनि बुद्धको अस्ति 8-9 दिन लागेको तपाईँलाई हामी देखाएको र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला सेयर गर्नुहोला लाइक गर्नुहोला अनि तपाईँलाई म देखाउँदै जानेछु कति कतिवटा के बनाउँछौँ हामी तपाईँलाई देखाउँदै जाने हुनेछौँ अब मेरो ब्लग 100 ब्लग पुग्न आँटेको छ 100 ब्लगको पछि म हिन्दी र टिबेटनमा पनि म निकाल्दैछु किनभने एउटै ल्याङ्ग्वेजमा त्यो भयो अब है हिन्दी नेपाली अनि टिबेटन तिनवटा भाषामा चाहिँ म निकाल्दैछु है र त्यहाँदेखि हामीले अर्को ब्लग पनि म खोल्दैछु जुन चाहिँ यो चाहिँ थाङ्का मात्रै हाल्ने है र अर्को ब्लग चाहिँ तपाईँको अब फ्यामिली टुरहरू गरे के गएको त्योहरू चाहिँ हाल्छु है अनि तपाईँको कमेन्ट गर्नुहोला सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला नयाँहरूले सब्सक्राइब गर्नुहोला पुरानैहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोस् कस्तो लाग्दैछ मजा आउँदैछ भएको छैन तपाईँलाई बोरिङ हुँदैछ कि कस्तो हुँदैछ कि लामो हुँदैछ छोटो हुँदैछ कस्तो हुनुपर्ने त्यो तपाईँलाई पनि अलिक नलेज छ भने मलाई दिँदै गर्नुहोस् ओके बाई बाई